अब यसरी बसेको भनेको चाहिँ के भनेदेखि चाहिँ डराउनु पर्दैन भाइ, मैं हूं ना, बस तू टेन्सन नहीं लेने का भन्छ नि हामीले, यसो गर्छ नि, हो त्यो बस अपन हैन भन्छ नि हामीले, हो त्यो यस्तै हो। अभय मुद्रा भन्छ यसलाई। अभय भनेको भय भनेको के हो? डर। अभय भनेको निडर अथवा नो डर भनेको। नो डर भनेपछि के भने नो टेन्सन ब्रो, म छँदैछ नि, हामी यस्तै त हो नि ब्रो भनेर चाहिँ। सावधान केटाहरू, पीड छ है, पीड छ मैले भनेको है। अर्को हुन्छ यसरी पनि बसेको हुन्छ, त्यो देवी देवताहरू हामीले प्राय देख्दैनौँ। यसरी बसेको भने पनि त्यो सावधान मुद्रा हो। यो पनि अब ड्याम खान्छ भनेको, केटाहरूले अब भेटाउँछ है भनेको क्या। तिती करेलाको बिउ हालेको छ भने तितै दिन्छ, फलेर आउँदाखेरि अङ्गुर आउँदैन त्यहाँ। रोप्ने तिती करेला, अनि प्रार्थना गरेर प्रभु म तपाईँलाई मल जल थल सबै गर्छु, धुपबत्ती गर्छु, घुम्छु, मलाई चाहिँ तपाईँले चाहिँ अङ्गुर दिनु पर्यो, एकदम मिठो अङ्गुर, अमिलो होइन। दिन्छ? दिँदैन नि होइन। अब त्यसलाई फेरि अर्को एउटा मुद्रा दिनुपर्छ। हामीले के दिन्छ? यसरी मुद्रा दिन्छ, पाइस् तैँले अङ्गुर, यो मुद्रा, बुझ्नुभयो होइन?